नमस्कार नेपाल टुडे कार्यक्रम हेर्नुहुने सम्पूर्ण युट्युब दर्शकहरूलाई कृषि कर्म गरेर आफ्नो भविष्य खोज्दै हुनुहुन्छ र आम्दानीको बलियो स्रोत खोज्दै हुनुहुन्छ भने हाम्रो अनुरोध छ सबैभन्दा पहिले सब्स्क्राइब लेखिएको यो अक्षरमा क्लिक गर्नुहोस् र निरन्तर नयाँ नयाँ आम्दानीको स्रोत थाहा पाउन यो सँगैको घन्टीमा पनि क्लिक गर्नुहोस् त्यो काठमाडौँ जेलबाट सुरु खनेर भागेका डाकाहरू भन्यो म त एकजना भन्यो डाकाबाट मलाई रिस उठ्यो आखिर यिनीहरू छाड्दैन आफ्नो पर्चा किन्न दिने अनि मैले भने ठ्याक्कै थुप्रो थियो विद्यार्थीहरू कस्तो रहेछ डाका भनेर भाइ बहिनी हो म डाका होइन म एउटा राजनीतिक व्यक्ति हुँ सुती कपडा पातलो कपडा राखेर खुर्सानी पानी नुन अनि राखिदिने क्या चुवाको चुवाइ गरेँ यस्तो गरेँ अनि त्यसपछि त्यो भएन तिन त्यो आल्पिन दसैँ हमलामा यसो गरेर थुन्थेँ घचेर यसो घुमाइदिने क्या यस्तोमा त्यति भएन अनि करेन्टला यी मेरो हात अझै पनि यस्तो छ यो 24 घन्टै पोल्छ दुख्छ अहिले पनि 2028 सालमा झापामा भएको वामपन्थी आन्दोलनमा लागेका भीष्म अधिमाल उनी 17 वर्ष जेल बसेर 2046 सालमा रिहा भए जेलबाट निस्केपछि पनि राजनीतिक छोडेनन् जीविका धान्नका लागि ठेला गाडामा पत्र पत्रिका बेच्न थाले त्यसै बेला पत्रिकामा उनीबारे आलेख छापियो पत्रिकाको टुक्रो स्थानीय कम्युनिस्ट नेत्री चुडादेवी दाहाल नमुनाको हातमा परेपछि पार्टीकै राजनीतिमा लागेर थकित नमुनाले पत्रिकाको बाँकी अंश पढेर धिमालसँग सम्पर्क गरिन् र कलान्तरमा उनीहरूको विवाह भयो म चाहिँ बिहे गर्ने उम्मेदवारमा थिएँ होइन अनि मेरो चाहिँ बिहे कसैले नगर्ने अवस्था थियो रियल कुरा चाहिँ अनि त्यस्तैमा मेरो बेगानी सोचमा मलाई त्यो वर्ष काम जो आएछ मलाई एकदमै बेगानी विचार आयो यसरी एक्लै बसेर हुँदो रहन्छ अहिले जिन्दगी कस्तो कस्तो हुन्छ त्यो कान्तिपुरमा एउटा दृष्टिकोण भन्ने पेजमा उहाँको जीवनी दिएको रहेछ 50 साल भदौ उनी त्यसै त्यो उहाँको यो इन्टरभ्यू के उहाँसँग लिएको रहेछ फोटोहरू होइन वृत्तमोडमा मोयलगाडा भनेर त्यो किताब बेचेको गाडाबाट अन्त मैले चाहिँ मङ्सिरको 12 गते पाएको चामल किन्न जाँदाखेरि एउटा जिरा टिनमाथि अब विश्व निवाल मोइल गाडा भनेर ल्याएपछि विश्व निवाल हुने त जेल बसिया मान्छे यो 12 जना ग्रुपबाट निस्किया मान्छे भनी यति बुझ्यो मैले उहाँलाई देखाएको थिएन भेटाएको थिएन त्यो पत्रिका 5-6 महिनापछि उनले एउटा टुक्रा भेटेछ क्या 17 वर्ष जेल जीवन बिताएको विश्व निवाल अहिले ठेला गाडीमा पत्रिका बेच्दैछ भनेर जिरा पारेको ठाउँ त्यो अनि लाइब्रेरीमा गएर पत्ता लगाएर अनि हामीसँग अनि विवाहपछि उनीहरूले जीविकोपार्जनको लागि कृषि पेसा अँगालेका छन् गाईपालन गोलभेडा खेती हुँदै पछिल्लो 12 वर्ष यता भने धिमाल दम्पतिले च्याउ खेतीमा आफूलाई समाहित गराए सपनामा कृष्णप्रसाद भट्टराई प्रधानमन्त्रीवाला भदौमा ल्याएको 10,000 पैसा त्यहाँ गाई पाल्यो गाई एउटा गाईबाट 3-4 गाई 4 गाई एउटा भैँसी पाल्यो 4 वर्षपछि त्यहाँ दुध नबिगा झोकाले हामी काठमाडौँ आयौँ काठमाडौँ आउँदाखेरि झापा जग्गा किन्यो त्यहाँ भएको पैसाले अनि अलिअलि ऋण पनि थियो अनि 17,000 पैसा बोकेर चाहिँ हामी यहाँ आएको 10,000 पैसा छोरालाई खर्च गर्नु पऱ्यो बाँकी 7,000 पैसाले सरसाबर गर्दै चल्दै गयो गोलमुडा खेती त्यही गरेर गयो म चाहिँ अब अलिकति गोलेडा खेतीबाट नि इन्कम भएन भन्दा इजरायल जानु खोजेको थिएँ पासपोर्टहरू बनाइसकेको थियो अनि पछि लास्टमा गएर यसो घर परिवार हेर्दा पनि मलाई जानु मन लागेन म जसरी नि खट्छु च्याउ हुने नै रहेछ जसलाई मैले च्याउ गर्दा त्यति बुझेको थिएन मलाई च्याउ कसरी फल्छ के फल्छ त्यति थाहा थिएन बजारकै कुरा त्यति थाहा थिएन बिक्री कुरा थाहा थिएन अनि जसो अब बस्छु भनेर गरेँ मैले 63 साल भदौमा 43,000 पैसा लगानी गरेर 1,000 पोका च्याउ हालेको थिएँ थिएर र त्यो 1,000 पोका च्याउमा चाहिँ मेरो 1.5 लाख को बिक्री वितरण भयो 43,000मा 1.5 लाखको बिक्री वितरण भएपछि अनि मैले चाहिँ अलिक
बढाउँदै लगेर त्यो साल 3 लाख इन्कम गरेको थियो खाइलाई बाबुको ऋण तिरिकन फी तिरिकन 3 लाखबाट अब त्यस्तो तल होइन 3 लाखदेखि 15 लाखसम्म इन्कम गरियो कुनै साल गएको साल पनि 12 लाख कमाइ भएको थियो यति नै है मेरो हाल धिमाल दम्पतिले ललितपुरको भैँसे पाटी नजिकै नक्कु खोलाको किनारमा च्याउ खेती गर्दै आएका छन्। अनि पहिला हर्सिदियो भने त्यहाँ लामाटाङ्गा गऱ्यो लामाटाङ्गा यहाँ आयो त्यस्तो घुम्दै गयो अढाई वर्ष त्यो खेती गरेर लामाटाङ्गामा 2 रुपियाँ जग्गा किन्यौँ अनि रफ्तार च्याउ खेती गर्दैथ्यौँ मिडियामा मेरो अलिक प्रचार भयो प्रचार भएपछि प्रचण्ड बाबा रङ्गेर मलाई बोलाए र अब यता आएर सभासद बन्नुपर्छ भन्ने खालको कुरा गर्नुभयो उहाँहरू। पहिलो संविधान सभामा सदस्य समेत बनेका धिमाल तथा उनकी पत्नीलाई सरकारी सहयोगको खासै आशा छैन। नेपाल सरकारबाट यति अनुदान आएको छ यति जिल्लामा यो विकास क्षेत्रमा यति यो क्राइटेरिया भएका किसानहरूले पाउनेवाला छन् यो क्राइटेरिया किसानहरूले जानुपर्छ भनेर मापदण्ड तोकिदिनु होला मैले पाउनु परे होइन मलाई त चाहिएको छैन। राजनैतिक क्रान्ति जस्तै कृषि क्रान्ति पनि गर्नुपर्ने उनको तर्क छ। राजनीतिक राता झन्डा र खुकुडी भाला बन्द बोकेर बम बोकेर मात्रै क्रान्ति भन्नु हुँदैन रहेछ यो फोकालाई उचाल्दा पछाड्दा यताबाट यो क्रान्ति फोर्स अब हेर्नुहोस् यो परिवर्तन हो नि त यो परिवर्तन यो निक्लियो अनि यो क्रान्ति हो क्रान्ति पनि परिवर्तन होइन यसरी म क्रान्ति पनि यसलाई भन्छु। उनी नियमित रूपमा पत्नी नमुनालाई सहयोग गर्दै आएका छन्। च्याउ खेतीमा भने नमुनाको व्यावहारिक दखल छ। पोका पार्ने कुरामा पहिला चाहिँ केटा मान्छेले मात्रै पोका पार्न सक्छन् भन्थे होइन त्यसलाई खान्नुपर्छ त्यो पराल मिल्नुपर्छ अनि केटी मान्छे पोका पार्ने तरिका के त यो खाने तरिका के त भन्दाखेरि मैले चाहिँ त्यो पराल मिलाएर जुरुक उठेर यस्तो घुँडाले खाने प्रविधि ल्याएँ मैले तर त्यो घुँडाले खाने प्रविधि मैले 63 सालमा मैले ल्याएको नयाँ नै दियो नयाँ हो पहिला चाहिँ हातले खाएको थिएँ अनि हातले खाएर चाहिँ खुकुलो हुन्छ कम फल्छ च्याउ त्यसमा च्याउको बाहना चाहिँ त्यो बिउको पोकाइमा भरेर बाहना आएको हुन्छ जब परालमा त्यो हाल्ने बित्तिकै त 3 दिनमै किराले एट्याक गर्छ भुसुनाले एट्याक गर्छ सुरुको अवस्था चाहिँ त्यो भुसुना किरा नियन्त्रण गर्दा औषधी हालिन्छ र यो फलेपछि हाल्नु पर्दैन। कस्तो मौसम अथवा कति तापक्रममा च्याउ राम्ररी सप्रिन्छ कुन प्रजातिको च्याउको व्यावसायिक खेती गर्दा बढी नाफा हुन्छ भन्ने पनि उनलाई थाहा छ। विश्वमा सबभन्दा राम्रो च्याउ चाहिँ नेपालमा फल्छ यो कन्ने च्याउ यतिको इन्डिया पनि फल्दैन चाइना फोटेर त चाइना पनि त्यस्तो राम्रो फलाउँदैन नेपालको नेचरमा त्यति राम्रो फल्छ कन्ने च्याउ। सिजन भनेको चाहिँ जतिखेर धेरै फल्छ सहज तरिकाले फल्छ त्यतिखेर सिजन भनिन्छ। अब रायोको सागको सिजन चाहिँ मुसिर पुस भने जस्तै होइन अनि यसको सिजन चाहिँ माघ फागुन चाहिँ 3 महिना त्यहाँ बढी फल्छ फल्ने समय एकदमै राम्रो समय भनेको चाहिँ 22 र 23 डिग्रीकोमा चाहिँ धेरै फल्छ त्यो डिग्रीको आएर फल्छ त्यो अनौठो लाग्छ तपाईँलाई। अब मैले चाहिँ आफूले भयो कुरा हो च्याउको एकदमै सजिलो पछि चाहिँ यहीँ आएर गाडीमा उठाइदिन्छ यहीँ आएर लगिदिन्छ अझ चिनेको छ भने लगानी लगाइदिन्छ होइन त्यस्ता सजिलो पछि चाहिँ मैले घरनेरी चाहिँ इस्कुस सोधेको 60-70 रुपियाँ भन्यो अनि म आज मनोरममा गएको थिएँ च्याउ लिएर बिहान त्यो व्यापारीसँग राम्रो इस्कुस रहेछ कति भने 30 रुपियाँ किलो भन्यो अनि 30 रुपियाँ किलो चाहिँ त्यहाँ त्यो मनारा आइपुग्दा 30 रुपियाँ किलो आइपुगेरछ मेरो बुझाइमा होइन मनारा त्यसरी फल्दैन नि त्यहाँ स्टलमा त भन्दैन 70 रुपियाँ बिक्री भइरहेको छ तपाईँले नि किनिहाल्यो इस्कुस 60-70 रुपियाँमा भएपछि हो च्याउ पनि त्यस्तै हो। अब किसानबाट लिएको 150 लिएको 250 बेचिया देखिन्छ होइन अब यो बजार नियन्त्रणका कुराहरू अब कति पर्सेन्ट के हो कता हो अन्यल यो त
च्याउ खेती गरेर धिमाल दम्पतिले काठमाडौँमा घर जग्गा जोडेका छन्। र अब कृषिमा लागेन च्याउ जति सेटिस्फाई चाहिँ आर्थिक रूपमा अरू होइन, गाह्रो आफ्नो ठ्याँ छ तर सेटिस्फाई चाहिँ च्याउमा हो। त्यहाँ गुवाको घर जग्गा सबै चाहिँ यसैको वरदान हो। उनले व्यवहारिक ज्ञान दिएका धेरै मानिसले च्याउ खेतीमा काम गरे। कतिले च्याउ फलाए भने कतिपयले च्याउको उत्पादनका पूर्वाधार निर्माणमा पनि सहयोग गर्दै आएका छन्। केटीहरूले चाहिँ काम गर्दैन च्याउमा भन्ने कुरा थियो, अनि मैले केटीहरूलाई डाकेर चाहिँ दिएँ काम गर्नलाई। मैले काम गर्नखेरि तिमीहरूको ज्याला स्याला केही गर्नु पर्दैन होइन, टोटल्ली सिक के चाहिँ काम। यो केटीहरूलाई बाँस बोक्छ भने बाँस बोक्नलाई, भाँटा बाँध्छ भने भाँटा बाँध्नलाई, यो खाल्टो खन्छ भने खाल्टो खन्नलाई, त्यस्तो त केटाको काम केटीको काम भन्ने कुरा मैले डर। मैले ज्याला पनि केटी केटा सरै दिएँ, त्यसरी विकास गर्दै ल्याएँ। अब ती कुरा चाहिँ एकादशका कहानी हो। यो माटोमा एउटा खनेर कागत रोप दिनुहोस् अमिलो हुन्छ, सुन्तला फल्नु गुलियो हुन्छ, उखु रोप्नु झन् गुलियो हुन्छ। माटो यस्तो त्यही माटोमा यो माटो र आमा उस्तो उस्तै हो। म यो दुइटा कुराले माया गर्नुपर्छ भन्ने मेरो एउटा धारणा। अनि माटोसँग बढीबढी खेल्छु म मात्र होइन, मेरो परिवार उसीहरूमध्ये दिनभरि हामी यतै बस्छौँ। कहिले कहिले राति 9-8 बजीतिर घर पुग्छौँ हिँडेर यहाँबाट।